नाश्ता खाओ मम्मी भने फर्किएर नाश्ता खाना है नाश्ता पनि खाइसक्नु त्यो साइलो भाइ जान्छ साइलो भाइ जाँदाखेरि ढोक गऱ्यो हामीलाई ढोकसोक गऱ्यो कहिलाई थिए साँझ आयो भन्यो अनि पछिबाट कि के भन्यो दिदी दाईको त घाँटी बिमाल दाईको त घाँटी छैन टाउको छैन आङ मात्रै छ भन्यो मात्र छ मरकै मरि हिजो यहाँ गहुँ काट्ने थियो मान्छेहरू सहयोग गर्ने तिनीहरू अब यहीँ थिए अरे त्यतिखेर अब त्यहाँ बोका काट्यो दस एघार हजारको बोका थियो उनको हजुर त्यो श्रीमती नभएको बेलामा त्यो बोका काटेर सबै साथीभाइ मिलेर खाएको भनेर सुने हो श्रीमानले चाहिँ श्रीमानले काट्यो अब सबै मिलेर खायो हजुर खाए पिएर अब राति सुत्यो हो हजुर त्यहाँ पछि अब यस्तो भयो बिहान त म त गाउँ काट्न जान्छु भनेर छुरो गरिदिन्छु तल जाँदाखेरि ए रोटी हाल्यो छुरी छिनाएर त्यहाँ झोलामा हालेर लग्यो त्यहाँ चौकीमा पुगिसकेपछि पाँच बजे अनि त्यहाँ किन आऊ भनेर सोद्धाखेरि नै यो लिएर आऊ भन्यो हाँसिएर त्यो देखायो टाउको देखायो अनि देखायो त्यहाँबाट तिनीहरू पनि अलमल भइगयो त्यहाँबाट खबर हुन लाग्यो यो खबर त्यसरी भाइरल भयो उहाँले चाहिँ अब टाउका काटेर चाहिँ प्रहरी चौकीमा लगेर हजुर उहाँ चाहिँ झलदार साहबलाई चाहिँ हजुर उहाँ चाहिँ रातभरि हिँडेर उहाँ गएर चाहिँ बिहान गएर उहाँले चाहिँ देखाउनु भयो अरे हाँसके हानिसकेपछि त्यो छटपट्या होला अनि त्यसलाई चेप्या हो नत्र त्यही ठाउँबाट अर्को यताउति छोडेको छैन हजुर ठाउँ कोही ठाउँ त्यहीँ ढिकैमा सुतेको छेउमा हजुर अलिकति एक इन्च यता भयो त भुइँमा खसिजाने त्यस्तो अवस्था त्यस्तै अहिले दिनभरलाई नजिकैबाट बुझ्नको लागि आज हामी यहाँ घटनास्थलतर्फ आएका छौँ र स्थानीय र उहाँका केही आफन्तहरूसँग पनि हामी कुराकानी गरेछौँ दर्शकबिन अब लागौँ हामी तिनै स्थानीय र आफन्तसँग कुराकानी गर्नेतर्फ उहाँले चाहिँ अब टाउका काटेर चाहिँ प्रहरी चौकीमा लगेर हजुर उहाँ चाहिँ झलदार साहबलाई चाहिँ हजुर उहाँ चाहिँ रातभरि हिँडेर उहाँ गएर चाहिँ बिहान गएर उहाँले चाहिँ देखाउनु भयो अरे भन्ने चाहिँ खबर आयो हजुर त्यसपछि टाउका चाहिँ खिमडीमा छ प्रहरी चौकीमा हजुर अनि उहाँ पनि हुनुहुन्छ आँसी समेत आँसी अनि चाहिँ त्यो टाउको लगेको त्यो झोला सबैसहित उहाँ छ टाउका हजुर अनि उहाँ पनि यहीँ चौकीमै हुनुहुन्छ बाँकी चाहिँ यो लास्ट चाहिँ हामी आउँदाखेरि चाहिँ अब अथरामा चाहिँ काटेको अवस्था थियो अब त्यस्तै थियो तपाईँहरू आएर हेर्दाखेरि चाहिँ लास्ट चाहिँ यतिकै लडी नै रहेको थियो कसैले केही गरेको थिएन हामी चाहिँ प्रहरीसहित हामी चाहिँ आएको चारजना प्रहरी आउनुभयो छजना हामी चाहिँ गऱ्यौँ आठजना चाहिँ हामी तपाईँहरूले लास हेर्दाखेरि कस्तो अवस्थामा थियो यो चाहिँ त्यो चाहिँ अब काटेर चाहिँ अब काटेको अवस्था थियो अनि चाहिँ त्यो कपडा सपडा थिएन अन्डरवेयर थियो हजुर अनि चाहिँ अथरामा चाहिँ त्यस्तै चाहिँ सुटेको अवस्थामा घोप्टी हुनुहुन्थ्यो उतानो टाङ्गामुखी थियो टाङ्गामुखी के काटिसकेपछि थियो त्यहाँबाट त्यो यहाँमा चढेको जस्तो भयो क्या त्यो त्यस्तो देखियो हजुर छातीमा चढेर पछि छरपटिन्छ नि त खसिजान्थ्यो त्यो छेउमै थियो तल खसिजान्थ्यो भुइँमा हजुर त्यो न खसेर त्यहाँ चेपेर त्यहीँ त्यत्तिकै छ त्यो लास्ट भइसकेपछि शिथिल भइसकेपछि लास्ट तब छोडेर त्यो टाउसको लगाएर गएको जस्तो देखियो कि तपाईँहरूले हेर्दाखेरि त्यस्तो हामीले त्यस्तो देख्यौँ भनेपछि सुतिरहेको अवस्थामा आँसीले काटिसक्यो हँसियाले हान हाँसके हानिसकेपछि त्यो छटपट्या होला अनि त्यसलाई चेप्या हो नत्र त्यही ठाउँबाट अर्को यताउति छोडेको छैन हजुर ठाउँ कोही ठाउँ त्यहीँ ढिकैमा सुतेको छेउमा हजुर अलिकति एक इन्च यता भयो त भुइँमा खसिजाने त्यस्तो अवस्था त्यस्तै अहिले दिनभरि त्यस्तै थियो ए त्यहाँ त रगतहरू पनि खोला छ छँदैछ त्यहाँ सबै चिज मतलब टाउको चट्टै अलग गरेर त टाउको लगेर त गएको त तब थाहा भयो यहाँ मान्छेलाई राति कसैले थाहा भयो प्रहरीले हामीलाई भनेपछि बल्ल थाहा भयो प्रहरीले भनेपछि खुमडीबाट फोन आएपछि बल्ल थाहा भयो ए भनेपछि उसले राति नै काट्यो राति नै गइसक्यो झोलामा टाउको लिएर गइसक्यो हाँसी समेत अनि उहाँ प्रहरी चौकीबाट बल्ल हामीलाई खबर आयो यस्तो भयो भने तपाईँको गाउँ हो भनेर बल्ल थाहा भयो यहाँ थाहा भयो गाउँ भनेर कहिले थाहा थिएन कसैलाई थाहा नै त सुत्यो होला भनेर थाहा भयो वरिपरि कसैलाई थाहा थियो झगडा भएकै थियो नि त के थाहा हुने त बिहान चाहिँ कति बजी थाहा पाउनु भयो तपाईँहरूले चाहिँ कति बजी खबर आयो तपाईँहरू हामीहरू छ सवा छ सात बजे पौने सात बजेतिर साढे छ पौने सात बजेतिर त्यहाँबाट देख्न लाग्यो यहाँ यस्तो भयो भनेर सबै अडोस पडोसमा सबैलाई थाहा भयो त्यसपछि नत्र पहिले कसैलाई थाहा थिएन माथि सुतेको भनेर मान्यो हजुर सुतेकै देखिन्छ टाढाबाट के पाउनुभयो त प्रहरीहरूले भनेअनुसार कति बजी पुगेको कसरी कस्तो अवस्थामा पुगेको पाँच बजे त्यहाँ खेमडी पुगेको
यहाँबाट कति टाढा छ यो घटनास्थल लगभग 4.5 घन्टा लाग्छ यहाँबाट 4.5 घन्टा हिँडेर प्रहरी चौकीमा गयो त्यो देखायो त्यहाँ त प्रहरी पनि अलग अलमल भएको त त्यो देखेपछि त्यो के के कुराले अलमल भयो त्यो टाउको देखेर झोलामा देखायो के हो भनेर देखायो त भनेपछि ऊ गयो वाफै गयो टाउको श्रीमानको टाउको छिनायो छिनाएर त्यहाँ झोलामा हालेर लग्यो त्यहाँ चौकीमा पुगिसकेपछि 5 बजे अनि त्यहाँ किन आयो भनेर सोद्धाखेरि नै यो लिएर आयो भन्यो हाँसिएर त्यो देखायो टाउको देखायो अनि देखायो त्यहाँबाट तिनीहरू पनि अलमल भइगयो त्यहाँबाट खबर हुन लाग्यो यो खबर त्यसरी भाइरल भयो त्यसरी चाहिँ चारैतिर फैलियो भनेर थाहा भयो खास गरी किन घटेको रहेछ उहाँहरू चाहिँ को को हुनुहुन्थ्यो घर परिवारमा को को हुनुहुन्छ घर परिवारमा 2 बुढाबुढी थिए अब बच्चा छन् 2टा अरू सबै सबै दाइ भाइहरू अलग अलग छन् बच्चा एउटा 12 वर्षकै कति होइन एउटा 7 वर्षको एउटा 11-12 वर्ष 11 वर्षको एउटा एउटा 7 वर्षको एउटा 7 वर्षको 2 बच्चा हुनुहुन्छ खास के कुरा थाहा पाउनु भयो तपाईँहरूले के खटपट भएर केही कुराहरू भएर त्यस्तो भएको या केही घटना हुँदाखेरि अब खै त्यो कुरा त हामीलाई खासै थाहा भएन पहिलाबाटै अब चाहिँ अलिअलि झगडा हुन्छ खटपट हुन्छ भन्ने कुरा त थाहा थियो हुन्छ भन्ने कुरा सुनेको थियो मैले चाहिँ त्यो प्रत्यक्ष आफूले चाहिँ देखेको छैन म चाहिँ होइन त्यही हो पहिला पनि त्यस्तो अब झगडा हुने काम त हुन्छ भन्ने थियो तर चाहिँ अब हिजो चाहिँ त्यस्तो खासै कस्तो श्रीमान श्रीमती बिचको सामान्य विवाद मात्रै हुन्थ्यो या अलिक ठुलै खालको केही भएको थियो पहिला पनि अब चौकीमा केससम्म भएको रहेछ बुढाबुढीकै पत्र गऱ्यो आइन्दा हुँदैन के विषयमा भएको रहेछ त्यही झगडाको बारेमा बुढाबुढीकै अब बारेमा त्यसरी चाहिँ केससम्म भएको रहेछ चाहिँ कसरी मिलायो त्यो केसमा म त थिएन भन्ने सुन्नेमा आएको होइन घटना घटेको अघिल्लो दिन साँझ चाहिँ के भएको थियो केही कुराहरू थियो हामीले सुनेको त्यो बोका काटेको थियो यहाँ हामीले टाढा टाढा छौँ त ठिकै छ तपाईँलाई भएको थाहा भन्नु तपाईँलाई थाहा भएको हामीले बुझेको के हो भने हिजो यहाँ गहुँ काट्ने थियो मान्छेहरू सहयोग गर्ने तिनीहरू अब यहीँ थिए अरे त्यतिखेर अब त्यहाँ बोका काट्यो 10,000-11,000 बोका थियो उनको त्यो श्रीमती नभएको बेलामा त्यो बोका काटेर सबै साथीभाइ मिलेर खाएको भन्ने सुने हो श्रीमानले चाहिँ श्रीमानले काट्यो अब सबै मिलेर खायो खाए पिएर अब राति सुत्यो हो अब त्यहाँ पछि अब यस्तो भयो त्योभन्दा अगाडि केही छ थाहै थिएन कसैले राति कति बजी घटना घटायो के भयो भन्ने कुराहरू केही आयो अब अनुमान भन्ने हो अब कसैले 4.5 घन्टा हिँडेर लाग्यो त्योभन्दा अगाडि कतिखेर घटना घट्यो हो त्यसरी मिलायो भने मात्रै नत्र कसैले देखायो भने घटना कतिखेर भयो भने कति बेला एकिन थाहा छैन कसैले अब यो 12 बजे भयो कि 1 बजे भयो कि 2 बजे भयो कि केही थाहै छैन तपाईँहरूको यो ठाउँमा त पहिला यस्तो खालको घटना घटेको थिएन होला यस्तो भएको थियो अलिक अलिक घटना एम्बुलेन्स आएको उसले प्रहरीमा जे भयो नि थियो उसले उहाँ थियो हामीलाई थाहा छैन थाहा छैन थाहा छैन तपाईँहरूलाई थाहा भए अनुसार पनि यस्तो हुन सक्छ भन्ने पनि छैन यसले गर्दा भयो कि हामीलाई थाहै छैन तपाईँको कर्तव्यले भयो भन्ने हो हजुर पुलिसवाला नि त मामा घर पनि त अब अहिले त यो घटना घट्यो नि त तपाईँहरूको भाइ तपाईँहरूको छोरा तपाईँहरूको भतिजलाई आफ्नै श्रीमतीले यसरी काट्नुभयो तपाईँहरू चाहिँ के भन्नुहुन्छ अहिले हुन त उहाँ प्रहरीकोमा जानुभएको छ कारवाही होस् भन्ने तपाईँहरूको मेरो हिसाबमा त मेरो जिजु बाजेले पनि नदेखेको कुरा भयो मेरो भान मेरो मातृको दिदीको छोरा हुन् माइले चाहिँ हुन् जेठा चाहिँ छोरा यो अनि त्यो मेरो सपनामा पनि नदेखेको घटना भयो कोहीले विश्वासै हामीलाई थाहै छैन तपाईँहरू चाहिँ के भन्नुहुन्छ त कारवाही होस् भन्ने के छ तपाईँहरूको त्यो महिला जेल जानुपर्छ अपराधीलाई त कारवाही गर्नुपर्छ जेल जानुपर्छ त्यो महिला निकाल्ने गरी त्यसरी कारवाही गर्नुपर्छ अर्काको ज्यान दिने बानी व्यवहार कस्तो थियो जो श्रीमती काटेन केही देखिएन हामीले न कसैसँग बोल्ने न कसैसँग गर्ने एकदम राम्रो व्यवहार बुढाबुढीकै थियो बुढा चाहिँ अलिअलि खान्थ्यो खायो भने अलिअलि बोल्थ्यो नत्र बुढी त नखाने नपिउने केही नै गाउँ समाजमा मान्छेहरूसँग राम्रो व्यवहार कसैसँग धेरै बोल्ने सोचेको थिएन यहाँ त सपना हो क्या भने बिहान मलाई निन्द्रा लाग्यो तर यस्तो भयो 81 भयो काट्नु भन्ने त खसी काटै त हुनु भएन कि मेरो भाइ हो तपाईँको